नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल कार्तिक 26 गते शनिबार, इस्वीसम्म 2022 नोभेम्बर 12 तारिक। यसै गरी आज मक्सिर कृष्ण चतुर्थी तिथि पनि परेको छ। दर्शकबिन सधैँजस्तै आज पनि देश तथा विदेशमा घटेका घटना, मक्सिर 4 गतेका चुनाव विषय समाचारहरू, विभिन्न नेताहरूको टीका टिप्पणी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भइसकेका छौँ। हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। 10 दिनभित्र नहटे काठमाडौँका नदी किनारका सुकुम्बासी बस्ती भत्काउने चेतावनी। काठमाडौँ महानगरमा खुल्ला रूपमा आगो बाल्न नपाइने। फेरि पनि खनिए ओलीमाथि हर्क साम्पाङ। दाङमा मसालका 4 जना कार्यकर्ता पक्राउ। भ्रष्टाचारीहरूमाथि डोजर चलाउने इच्छा भएको राजेन्द्र लिङदेनको तर्क। एमाले र काङ्ग्रेस एउटै कित्ताका दुई पार्टी हुन्, माओवादी विलय हुन्छ रविन्द्र मिश्र। गठबन्धनले हुडारको शैलीमा एमालेलाई चारैतिरबाट टोक्न खोजेको ओलीको आरोप। आफूलाई चुनाव जिताए राजनलाई मन्त्री बनाउने कीर्तिपुरमा देउवाको सम्बोधन। मक्सिर 4 को चुनाव जनमत संग्रह जस्तै भएको र संविधानको रक्षाका लागि दिल खोलेर मतदान गर्न प्रचण्डको आग्रह। तनहुमा प्रदेशसभा उम्मेद्वार गुरुङलाई भोट माग्दै ज्योति मगर। डिप्रेसनबाट पीडित रियापरको मुखमा झाँक्रीले झोसिदिए अकुल्टो। र नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध पल्साले दिए उच्चमा पुनरावेदन। अब सुन्नुहोस् पुरा समाचार। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति काठमाडौँ उपत्यका नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउने सूचना जारी गरेको छ। हिजो शुक्रबार एक सूचना जारी गर्दै समितिले नदी किनारमा अनाधिकृत रूपमा निर्माण भएका घर टहरा तथा निर्माण सामग्री र सवारी साधनहरू हटाउन 10 दिन समय दिएको जानकारी दिएको छ। काठमाडौँ उपत्यका भित्रका बागमती र यसका सहायक नदी किनारहरूमा तोकिएको मापदण्ड भित्र अनाधिकृत रूपमा बनाइएका घर टहराहरू तथा थुपारिएका निर्माण सामग्री र सवारी साधनहरूका कारण नदीको दुवै किनारा तर्फको सौन्दर्यीकरण कार्यमा गम्भीर अवरोध पर्न गएको हुँदा पटक पटक सार्वजनिक सूचना मार्फत सूचित गर्दा पनि उक्त सूचनाको व्यवस्था गरी हालसम्म पनि नदीको दायाँ बायाँ किनारमा खाली गरेको नपाइएको हुँदा सूचना मिति 2079 मक्सिर 4 गतेसम्म अनिवार्य रूपमा त्यस्ता घर टहराहरू तथा थुपारिएका निर्माण सामग्री र सवारी साधनहरू हटाउन हुन सम्बन्धित सबैलाई जानकारी गराइन्छ। सूचनामा भनिएको छ समितिले उक्त अवधिभित्र नदी किनारा खाली गरेको नपाइएमा सकिएको मितिपछि काठमाडौँ महानगरपालिका तथा अन्य सरकारवाला निकायहरूसँगको सहयोगले लिएर भत्काउने बताएको छ। सूचना अनुसार अनधिकृत संरचना भत्काउन क्षेत्र खाली गर्दा गराउँदा लाग्ने सम्पूर्ण खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाट सरकारी बाँकी र असुल उपर गरिने चेतावनी समेत दिएको छ। यसै गरी काठमाडौँ महानगरपालिकाले खुल्ला रूपमा आगो बाल्न निषेध गरेको छ। महानगरपालिकाले हिजो शुक्रबार एक सूचना जारी गर्दै खुल्ला रूपमा आगो बाल्ने तथा फोहोर जलाउने कार्य नगर्न निर्देशन दिएको छ। सूचनामा भनिएको छ वायु प्रदूषण वृद्धि हुने तथा जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने गरी जलाउने कार्य प्रतिबन्ध लगाइएको जानकारी गराइन्छ। यस्तो कार्य कसैले गरेमा काठमाडौँ महानगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 बमोजिम कारबाही गरिने पनि जनाइएको छ। स्वतन्त्र रूपमा धरानको प्रमुख पदमा विजयी बनेका हर्क साम्पाङले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हाउडी र गोजेङ्ग्राको आरोप लगाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले धरानमा हिजो शुक्रबार आयोजित चुनावी सभामा हर्क साम्पाङलाई धरानले जिताउने बेलामा आँखा नदेखेको भन्दै व्यङ्ग्य गरेका थिए। यहाँका मेयरलाई खानेपानी भनेर कतिवटा घैला बगुन बिचरा कसको घरमा खानेपानी पुर्याउने ओलीले सभामा भनेका थिए। कोशीबाट पम्पिङ गरेर पानी ल्याएर एमाले धरानवासीलाई खुवाउँछ, तपाईँहरू ढुक्का हुनु। ओलीले नगरको बजेटले नपुग्ने भन्दै धरानको खानेपानीका लागि राष्ट्रिय बजेट चाहिने भन्दै साम्पाङ प्रति कटाक्ष पनि गरेका थिए। नगरको बजेटले त्यो आयोजना हुन्छ त हुँदैन, तर म केही भन्दिन, छान्ने बेलामा आँखा देख्नु भएन ओलीले भने। त्यत्रो कोशी त्यहाँबाट बग्छ, धरानलाई काकाकुल हुन कसरी मिल्छ? ओलीलाई सामाजिक सञ्जाल फेसबुकमा जवाब दिँदै धरान नगर प्रमुख साम्पाङले भने गफाडी हाउडी र गोजेङ्ग्रा भनेका छन्। उभिएर भाषणसम्म गर्न नसक्नेले हर्क साम्पाङलाई चुनौती दिएर गएछ। कठै
बरा गफाडी उसको घरको उसको व्यक्तिगत कमाई जस्तो गर्दो रहेछ, राष्ट्र के हो भन्नेसम्म नबुझ्ने अनपढले राष्ट्रिय बजेटको कुरा गर्ने गोचेङ्ग्रा सम्पाङले लेखेको स्ट्याटसमा उल्लेख रहेको छ। सम्पाङले हिजो यो स्ट्याटस लेख्नु भन्दा अघि पनि सामाजिक सञ्जालमा अर्को स्ट्याटस लेख्दै ओलीले घर घरमा ग्यासको पाइप पुर्याइदिएको पानी जहाजमा कुदाएको भन्दै व्यङ्ग्य कसेका थिए। ग्यासको पाइप घर घरमा पुर्याएर पानी जहाजमा नेपालीलाई सहर गराउनेले कोसीको पानी ल्याउने गफ दिएछ। म ल्याउँछु पानी कोसीको धेरै चुनौती नदिँदा हुन्छ, हाउडेले साम्पाङले लेखेका छन्। निर्वाचन बिथोल्न खोजेको भन्दै दाङमा नेकपा मसालका 4 जना नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। नेकपा मसालले चुनाव बहिष्कारको सभा गर्ने क्रममा प्रहरीले घोराइबाट हिजो शुक्रबार 4 जना नेता कार्यकर्तालाई पक्राउ गरेको छ। निर्वाचन बिथोल्ने गतिविधि गरेको भन्दै कार्यक्रम स्थलबाटै प्रहरीले वामपन्थी नेता ओमबहादुर केसी, मसालका दाङ जिल्ला सदस्य लीलाबहादुर पुनलाल ध्वज, जिल्ला नेता मेघराज भट्टराई र पार्टीकी स्थानीय नेत्री एम सरी जीएमलाई पक्राउ गरेको मसालका नेता रामबहादुर जीएमले जानकारी दिएका छन्। नेकपा मसालले पक्राउ पर्नु अघि शुक्रबार मात्रै घोराइमा 3 ठाउँमा चुनाव बहिष्कार गर्ने सभा गरिसकेका थिए। प्रहरीले पटक पटक यस्ता गतिविधि नगर्न भन्दै सम्झाउँदा पनि नमानेपछि चौथो पटक विरोध सभा गर्ने क्रममा घोराइको दामोदर चोकबाट पक्राउ गरिएको डीएसपी राजन कुमार गौतमले जानकारी दिएका छन्। नेकपा मसालले चुनाव बहिष्कार गर्ने पार्टीको केन्द्रीय नीति अनुसार जिल्लामा पनि गतिविधि गरेको मसालका नेता जीएमले जानकारी दिएका छन्। पूर्व सभामुख एवं माओवादी केन्द्रकी स्थायी समिति सदस्य हुन्सरी घरतीले 4 मक्सिरको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनबाट एमाले अध्यक्ष केपी ओलीलाई दण्डित गरिने बताएकी छिन्। ओलीले आफ्नो दलको बहुमत आउने दाबी गर्दै हिँडेको सुनिएको भन्दै घरतीले संविधान र व्यवस्था मास्न उद्धृत ओलीलाई मत दिए देश र जनताले दुःख पाउने उल्लेख गरेकी छिन्। 2074 को निर्वाचनमा 5 वर्षका लागि जनताले म्यान्डेट दिए पनि सरकार चलाउन असफल भएर 2 पटक असंवैधानिक ढंगले प्रतिनिधि सभा भङ्ग गरेका ओलीले फेरि जनतामा गएर बहुमत माग्नु अनैतिक भएको आरोप उनको रहेको छ। केपी ओलीले बहुमतको सरकार चलाउन नसकेर 5 वर्षका लागि जनताले दिएको जनादेशलाई लत्याउँदै 2 पटकसम्म संसद विघटन गर्नुभयो। काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत शंकरापुर नगरपालिकाको नाङ्ले भारेमा शुक्रबार आयोजित लोकतान्त्रिक वाम गठबन्धनको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै घरतीले भनिन्, मैले सुनेको छु केपी ओलीले आफ्नो दलको बहुमत आउँछ भन्दै हिँड्नु भएको छ अरे। जनताले 5 वर्षका लागि दिएको म्यान्डेट तोडेर पार्टी फुटाउनु भयो, संसद विघटन गर्नुभयो। अब जनताले उहाँलाई अभिमत होइन सजाय दिनुपर्छ। ओलीजी मक्सिर 4 मा जनताले दिने सजाय भोग्न तयार भएर बसे हुन्छ। उनले ओलीको प्रतिगमनलाई परास्त गर्न गठबन्धनलाई मत दिन मतदातालाई अपिल समेत गरेकी छिन्। घरतीले मुलुकले स्थिर सरकार सहित शान्ति र विकास चाहेको र त्यो आफूहरूको गठबन्धनले मात्र दिन सक्ने दाबी गरेकी छिन्। गठबन्धनले शिक्षा, स्वास्थ्य, सडक लगायतका विकासका एजेन्डा लिएर मत माग्न आएको उनले बताइन्। काठमाडौँ 2 मा आफूहरूको जित सुनिश्चित भइसकेको दाबी गर्दै उनले जितेको औपचारिकताका लागि मक्सिर 4 मात्र कुरेर बसेको बताएकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पुराना नेताहरूलाई फेरि पनि प्रधानमन्त्री बनाए मुलुक बन्न नसक्ने बताएका छन्। हिजो शुक्रबार काठमाडौँको बसन्तपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लिङदेनले यसअघि पटक पटक प्रधानमन्त्री बन्दा देश बनाउन नसक्नेहरू पुनः निर्वाचित भए देश बन्न नसक्ने भन्दै यसमा मतदाताले विशेष ख्याल गर्नुपर्ने बताएका छन्। त्यस्तै उनले अहिलेको निर्वाचन प्रणाली निकै महँगो भएकाले यसलाई परिवर्तन गर्दै पूर्ण समानुपातिक संसद जनताले प्रत्यक्ष निर्वाचित गर्ने प्रधानमन्त्री र अभिभावकीय रूपमा राजा हुने व्यवस्था लागू हुनुपर्ने धारणा उनले राखेका छन्। प्रदेशको संरचना खारेज गरेर बलियो केन्द्र र स्थानीय तहका साथै राजनीतिक दलमुक्त संवैधानिक निकाय अहिलेको आवश्यकता रहेको पनि उनको भनाइ रहेको छ। उनले नागरिक आयोग गठन गरेर 2045 सालपछिका सबै नेताको सम्पत्ति छानबिन गरेर अवैध सम्पत्ति छानबिन हुनुपर्ने जिकिर गरेका छन्। उनले बालनले काठमाडौँमा अवैध संरचनामा डोजर चलाए जस्तै रापरपालाई भ्रष्टाचारीहरूमाथि डोजर चलाउने इच्छा रहेको पनि उनले बताएका छन्। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका अध्यक्ष राजेन्द्र लिङदेनले 80 वर्षको उमेरमा शेरबहादुर देउवा प्रधानमन्त्री भएर केही गर्न नसक्ने बताएका छन्। काठमाडौँको बसन्तपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले कांग्रेस र कम्युनिस्ट नेताहरूलाई कतिचोटि देश चलाउने मौका दिने भनेर प्रश्न गरेका छन्। उनले भने कांग्रेसका साथीहरूलाई भन्न चाहन्छु 89 वर्षको उमेरमा 5औं पटक प्रधानमन्त्री हुनुहुन्छ। फेरि कांग्रेसले जोडजाड एक्लै सरकार बनाउन सक्दैन। 100 सिटमा पनि
उम्मेदवारी दिएको छैन। सरकार बनाउँछु भन्ने माओवादीले 50 सिटमा पनि उम्मेदवारी दिन सकेको छैन। एक्लै त सरकार बनाउँछन् भन्ने कल्पना पनि गर्न सकिँदैन। कांग्रेसले जोडजाड गरेर फेरि सरकार बनाउँदा देउवालाई नै 80 वर्षको उमेरमा 6औं पटक प्रधानमन्त्री बनाउने त होला नि भनेर उनले प्रश्न समेत गरेका छन्। रापरपा नेपालका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले नेकपा माओवादी केन्द्र अबको केही वर्षमा विलय हुने बताएका छन्। काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अब 3 ठूला पार्टी रहने बताएका छन्। उनले भने अब केही वर्षमा एमाले, कांग्रेस र रापरपा मात्रै रहनेछन्। माओवादी पेन्डुलम जस्तो आफै विलय हुँदै जान्छ या सानो सानो रहन सक्छ, तर एमाले र कांग्रेस एउटै कित्ताका दुई नाम भएका पार्टी मात्रै हुन्। यी दुवै पार्टीमा प्रचण्डीकरण भइसक्यो, त्यही बाटोमा उनी हिँडेका छन्। यो देशको धर्म संस्कृति र स्वाभिमान जोगाउने पार्टी रापरपा मात्रै भएको उनले दाबी गरेका छन्। उनले देश रूपान्तरणका लागि स्वतन्त्रहरूले केही गर्न नसक्ने बताएका छन्। उनले मत परिवर्तन गर्दा स्वतन्त्रलाई नभएर रापरपालाई मत दिन आग्रह समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसले ढोडको बैशाखी टेकेर हिँडेको टिप्पणी गरेका छन्। धरानमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले भने कांग्रेसले समाजवादको कुरा गर्छ, के हो समाजवाद भन्ने उसैलाई थाहा छैन। आफ्नो संगठन छैन, पहिला थियो, अहिले ढोडको बैशाखी टेकेर हिँडेको छ। गठबन्धनको नेतृत्व गरेको कांग्रेस एक्लै चुनाव लड्न र बस गर्न आऊ, एक्लै लडौँ, देउवाजीलाई एक्लै लड्यो भने एमालेले सिद्ध्याउँछ भन्ने कुरा थाहा छ। कांग्रेसको अब सिंह पुरानो भइसक्यो, अब काम छैन। उनले सत्ता गठबन्धनलाई हुडार जस्तो भएको आरोप समेत लगाएका छन्। एमालेलाई सिद्धाउन खोज्नेहरू अब आफै सकिने ओलीको जिकिर रहेको थियो। उनले भने पछिल्लो पल्ट त वामपन्थी आन्दोलनलाई तिथि विधि नियम अनुसार होइन, अंग्रेजीमा होइन भन्छ, नेपालीमा हुडार भन्छ, त्यसले मारेर शिकार खाने होइन, जिउँदै खान्छ त्यसले। एमालेलाई पनि चारैतिरबाट जिउँदै टोक्ने कोसिस भयो। खुट्टा भेटे खुट्टै, हात भेटे हातै टोक्या छ, टाउको भेटे टाउकै टोक्या छ। एमाले एक्लै भयो भनेर हल्ला चलाएपछि आफूले जसपा र रापरपासँग सहकार्य गरेको पनि ओलीले बताएका छन्। उनले भने विदेशी देख्ने बित्तिकै पुछार लुकाउने बाहेकसँग तालमेल गर्न सकिन्छ भनेर हामीले जसपा र रापरपासँग केही सिटमा तालमेल गरेका छौं। जसपा राष्ट्रिय पार्टी बन्छ, लोसपा पनि हामीतिरै थियो केही समय, तर उसको दिन बिग्रेको रहेछ, गठबन्धनतिर गयो, बढीमा 1-2 सिट जित्ला। उनले माधव नेपालको पार्टी पनि राष्ट्रिय पार्टी बन्न नसक्ने दाबी गरेका छन्। प्रचण्डलाई पहिल्यै एमाले सिद्धाउने कुबुद्धिमा नलाग्ने आग्रह गरिसकेको समेत ओलीले बताएका छन्। मुसोको कथा सुनाउँदै ओलीले प्रचण्ड आफै बिस्तारै सकिँदै जाने जिकिर गरेका छन्। उनले भने मैले एकतापछि मेरो छेउमा ल्याएर राखेको थिएँ, तर उनले मलाई नै सिद्धाउन खोजे। पहिला हामी 36 सिट जित्ने बनाएका थियौं, अहिले कांग्रेससँग प्रार्थना गरेर 46 सिटमा उम्मेदवारी दिएका प्रचण्ड आफै सकिन्छन् बिस्तारै। गठबन्धन फुटेको हाँडी जस्तो भएकाले मक्सिर 4 पछि जनताले देखाउने पनि उनको भनाइ रहेको छ। गठबन्धनमा रहेर देशको लागि केही गर्न नसक्ने भएकाले उपेन्द्र यादव बाहिर आएको पनि ओलीको भनाइ रहेको छ। गठबन्धन भित्रका दललाई नलिए पनि बाहिर आइसकेपछि आफूले सहकार्य गर्ने बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले काठमाडौँ क्षेत्र नम्बर 10 मा पार्टीका उम्मेद्वार राजन केसीलाई चुनाव जिताएर पठाएर मन्त्री बनाउने आश्वासन दिएका छन्। शुक्रबार कीर्तिपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै देउवाले भने राजनजीलाई चुनाव जिताएर पठाउनुस्, मन्त्री बनाउने काम मेरो भयो। 2070 र 2074 मा चुनाव जितेका केसी मन्त्री भएका छैनन्। यो पटक देशका अधिकांश स्थानमा सत्तारूढ दलहरूको गठबन्धन हुँदा कीर्तिपुरमा माओवादी केन्द्रको छुट्टै उम्मेद्वार रहेको छ। प्रदेशसभा एकतर्फ आफूलाई नछाडेको भन्दै माओवादीले स्थायी कमिटी सदस्य अञ्जना विसङ्खेलाई उठाएको छ। एकीकृत समाजवादी भने कांग्रेस सँगसँगै रहेको छ। प्रदेश 1 मा कांग्रेसका पुकार महर्जन र 2 मा एकीकृत समाजवादीका रमा आले मगर उम्मेद्वार रहेका छन्। कार्यक्रममा देउवाले विचार सिद्धान्त फरक भए पनि संविधान र लोकतन्त्र जोगाउन आफूहरूले गठबन्धन गर्नु परेको बताएका छन्। उनले यो चुनावले पनि मुलुकलाई कता लैजाने भनेर फैसला गर्ने भन्दै उनले भने यदि आफूले जिते 10-15 वर्षसम्म गठबन्धन जानेर लोकतन्त्र र शान्ति स्थायी हुने देउवाको तर्क रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खाले विकास र समृद्धिको अभियानको पनि नेतृत्व गर्ने बताएका छन्। शुक्रबार गोर्खाको सिरानचोक 8 जौबारीमा भएको चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले गोर्खाले जनयुद्ध र शान्ति सम्झौताको नेतृत्व गरेको उल्लेख गर्दै अब विकास र समृद्धिको पनि नेतृत्व गर्ने बताएका छन्। गोर्खा 2 बाट प्रतिनिधि सभाका लागि सत्ता गठबन्धनका साझा उम्मेद्वार रहेका प्रचण्डले गिरिजा प्रसाद कोइराला र आफूले हस्ताक्षर गरेको शान्ति सम्झौतालाई
पूर्णता दिने यो अन्तिम अवसर भएको पनि बताएका छन्। गिरिजाप्रसाद कोइराला र मैले हस्ताक्षर गरेर सुरु गरेको यो व्यवस्थालाई पनि र शान्तिलाई पनि अन्तिम टुङ्गो लगाउने अवसर आएको छ। यो प्रचण्डले भने अब सबै पीडितहरूलाई परिपूरण भनेको आर्थिक सहयोग दिने, परिवारको भरण पोषण, रोजगारी, शिक्षा दिने, उनीहरूका नाममा विभिन्न स्थानमा स्तम्भहरू राज्यले नै बनाइदिने, पार्कहरू राज्यले नै बनाउने भन्ने नीति पास भइसकेको पनि उनले बताएका छन्। तपाईहरूको पुरा सहयोग भयो भने यो कुरा फत्ते गर्न पनि ठूलो शक्ति प्राप्त हुन्छ। द्वन्द्व पीडितहरूलाई भेदभाव नगरी समान व्यवहार गरिने पनि प्रचण्डको भनाइरहेको थियो। नेपाली कांग्रेससँग आफूहरूको राम्रो समझदारी बनिरहेको पनि उनले बताए। द्वन्द्व पीडित सबैलाई यो ऊ नभनिकिन समान रूपले सम्बोधन गर्नै पर्छ। म विस्तृत शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ता 2 जना मध्ये गिरिजाप्रसाद कोइराला अहिले हुनुहुन्न, प्रचण्डले भने। नेपाली कांग्रेसका अहिलेका नेता साथीहरूसँग प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग राम्रो समझदारी बनिरहेको सबैले देखेको प्रचण्डको तर्क रहेको छ। चर्चित अभिनेत्री मनिषा कोइरालाले बीपी कोइरालालाई सबैले बिर्सिएको भए पनि रापरपा अध्यक्ष राजेन्द्र लिङदेनले सम्झिराखेको बताएकी छिन्। स्याङ्जाको वालिङ हुँदै पोखरा आएकी उनले राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै बीपीको बाटोमा हिँडेकै कारण आफू लिङदेनसँग उभिएको बताएकी छिन्। बीपी बाले देखाएको बाटो राष्ट्रिय मेलमिलाप राज संस्था र मल्टी पार्टी डेमोक्रेटिक सिस्टम, त्यसले नै देशलाई सुदृढ गर्छ भनेर बीपीले जुन बाटो देखाउनु भएको थियो त्यो साँच्चै उहाँले उठाउनु भएको छ। म त्यस कारणले पनि यहाँ उभिएकी छु, बीपीकी नातिनी मनिषाले भनिन्। मनिषाले भाषणको सुरुमै लिङदेनले गाउँमा नेता आउँदा चोर भन्छन् भनेर गरेको भाषण असाध्यै मन परेको पनि सुनाएकी छिन्। चोर भनेको कस्तो हो त भन्दा हामीलाई वचन दिने, हामीलाई आशा दिने, सपना देखाउने अनि त्यसकै चोरी गर्ने होइन त। उहाँले भन्नुभएको छ भ्रष्टाचार गर्यो भने आमाको रगत खाने जस्तो हुन्छ, त्यसैले म उहाँको साथमा उभिएकी छु। लिङदेनको प्रशंसा गर्दै मनिषाले भनिन्, मैले प्रमिस पनि लिनेछु, जुन वचन उहाँले दिनुभएको छ त्यसमा अटल रहनुहुनेछ। रापरपाको चुनावी घोषणा पत्रका सबै बुँदा मन परेको पनि उनले बताएकी छिन्। उनले रापरपालाई जिताएर राज संस्था फर्काउनु पर्ने पनि आशय व्यक्त गरेकी छिन्। बीपी कोइराला र राजा महेन्द्र बीच आदर भाव हुँदा हुँदै पनि सहकार्य गर्न नपाउँदा मुलुकले अवसर गुमाएको उनको भनाइ रहेको थियो। चुनावी अभियानका क्रममा जिल्लाको सुनापति गाउँपालिका बेथान पुगेका गठबन्धनका उम्मेद्वार कान्छाराम तामाङले माल आयो कि आएन भनेर कार्यकर्तालाई सोधेको भिडियो भाइरल भएको छ। यसै साता भोट माग्ने क्रममा प्रदेश 2 का गठबन्धनबाट माओवादी उम्मेद्वार युवराज चौलागाई सहित बेथानको भुवासा पुगेका बेला कान्छारामले माल आयो कि आएन भनी सोध्दा कांग्रेसकै एक कार्यकर्ताले मोबाइलबाट भिडियो खिचिरहेका थिए। माल 9 पैसा 0 को कुरा आएपछि उनले भिडियो सिडियो नखिच भन्दै मोबाइल बन्द गर्न आदेश दिए पनि करिब 45 सेकेन्डको क्लिपमा उनले मतदाता प्रभावित पार्न पैसाको आश्वासन दिएको प्रश्न बुझिएको भन्दै एमाले कार्यकर्ताहरूले निर्वाचन आयोगको ध्यान आकर्षण गराएका छन्। भिडियोमा कान्छाराम र नाम नकुलेका स्थानीय बीचको संवाद यस्तो रहेको छ। अब लामो कुरा गरेर फाइदा छैन। यहाँको अध्यक्ष कोरे रामचन्द्र खड्का दाइ, मलाई पनि तपाईँ फोन गर्नु भएको थियो होइन र स्थानीय धेरै पटक अनुरोध गरेर हजुर हामी 2 पटक भेट्न पनि गएको। कान्छाराम माल आयो कि आएन अझै आएन होइन, भिडियो सिडियो नखिच त ल। मालको कुरा, मालको बारेमा प्रश्न हुन पटक फोन गर्दा कान्छाराम सम्पर्कमा आउन चाहेनन्। बेथानका एक कांग्रेस नेताका अनुसार कान्छारामले दिने भनेको पैसा नपाएकाहरू असन्तुष्ट रहेकाले त्यस बारेमा संवाद भएको बताएका छन्। क श्रेणीका ठेकेदार कान्छाराम कन्स्ट्रक्सन पटक कालो सूचीमा पर्ने गरेको छ। उनले रामेछापको सालुदेखि साँगुटार हुँदै ओखलढुङ्गाको घोराखोरीसम्म जोड्ने सडक कालोपात्रे गर्ने ठेक्का लिएर अलपत्र पारेका छन्। उनी अहिले नेपाली कांग्रेसबाट प्रतिनिधि सभामा गठबन्धनको साझा उम्मेद्वार रहेका छन्। एमालेबाट बागमतीका पूर्व अर्थमन्त्री कैलाश ढुङ्गेल प्रतिस्पर्धामा रहेका छन्। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा चुनावलाई लिएर सेलिब्रिटीहरू पनि राजनीतिक समूहमा खुल्न थालेका छन्। चर्चित लोकदोरी गायिका ज्योति मगर नेकपा एमालेका उम्मेद्वारको पक्षमा भोट मागिरहेकी छिन्। एमालेबाट तनहुँ क्षेत्र नम्बर 1 ख का गण्डकी प्रदेश सभा सदस्य उम्मेद्वार पूर्णबहादुर गुरुङलाई उनी भोट मागिरहेकी छिन्। केही दिन यतादेखि तनहुँमा रहेर ज्योति गीत गाउँदै उम्मेद्वार गुरुङका लागि भोट माग्न सघाइरहेकी छिन्। उनले यो क्षेत्रमा पर्ने देवघाट, आफू खैरेनी लगायत ठाउँको घर दैलो अभियानमा गुरुङलाई साथ दिइरहेकी छिन्। अन्धविश्वासले नेपाली समाजलाई अझै पनि कति गाँचेको छ भन्ने दृष्टान्तका रूपमा नयाँ घटना सार्वजनिक भएको छ। डिप्रेसनबाट पीडित र्यापर हप्याक मिलनजङ कुमारलाई विषेक पार्न भन्दै झाँकी कहाँ पुर्याइयो तर उल्टै घाइते भएर फर्किएका छन्। नवलपरासी घर भएका हप्याक रियालिटी शो नेपको सिरपेजको टप 14 सम्म पुगेका प्रतिस्पर्धी रहेका छन्। आर्थिक स्थिति कमजोर भएका उनी केही समयदेखि मानसिक तनावमा रहेका थिए। नेपबाट अलिकति चर्चा पाएपछि उनले स्टुडियो खोल्ने योजना सुनाएको सो रियालिटी शोका
फिल्मका निर्माता सुदीप पोखरेलले बताएका छन्। पोखरेलका अनुसार आर्थिक समस्याकै कारण हप्याक तनावमा देखिएका थिए। डिप्रेसन भएकै कारण एक्लै बोल्ने एक्लै हिँड्ने गर्दो रहेछ। उसको त्यो अवस्था देखेपछि गाउँका स्थानीय बासिन्दाले यसलाई त बोक्सी चढेछ, झाँक्रीलाई देखाउनु पर्छ भन्दै देवीथानतिर लगेका थिए। तर देवीथान पुर्याइए लगत्तै हप्याकले थानमा नै थुकिदिएका थिए। त्यसपछि झन् भूत प्रेत लागेको भन्दै झाँकीले बेसरी कुटेको पोखरेलले बताएका छन्। कुटेको मात्र नभएर मुखमा आगो समेत झोसिदिएको सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा देखिएको छ। बिचरा मानसिक स्थिति कमजोर भएको मान्छे जानेर के थुकियो होला र। तर ग्रामीण क्षेत्र भएकाले त्यहाँका स्थानीय बासीमा पनि अन्धविश्वास प्राप्त भएकाले यस्तो परिणाम भोग्नु परेको पोखरेलले बताएका छन्। हप्याक अहिले सीएमसी चितवन मेडिकल कलेजको मेन्टल हेल्थ वार्डमा रहेका छन्। आगोले पोलेर उनको पुरै मुख डढेको छ। उनी स्वयंले एउटा भिडियो पोस्ट गरेर आफ्नो मुखमा झाँकीले आगो झोसिदिएको बताएका छन्। अर्कोतर्फ अमानवीय व्यवहारका कारण उनको मानसिक स्वास्थ्य झन् बिग्रिएको छ। नाबालिका माथि यौन दुर्व्यवहारको मुद्दामा नवलपुर जिल्ला अदालतबाट दोषी ठहर भएका अभिनेता पल्साले यस विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन गरेका छन्। जिल्ला अदालतको फैसला उल्टाएर सफाई दिनुपर्ने माग गर्दै हिजो शुक्रबार उच्च अदालतमा निवेदन दर्ता गराएको शाखा कानून व्यवसायी कमला मोहन वाग्लेले जानकारी दिएका छन्। मुद्दाको दर्ता नम्बर 079/0312 रहेको छ। नाबालिकामाथि बलात्कारको आरोप लागेका शाहलाई नवलपुर अदालतले बाल यौन दुर्व्यवहारमा दोषी ठहर गर्दै 2.5 वर्ष कैद 25,000 रुपियाँ जरिमाना र पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्तिको फैसला सुनाएको थियो। सोही प्रकृतिको मुद्दामा तनहुँ जिल्ला अदालतमा भने शाहको मुद्दा विचाराधीन अवस्थामा रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।